Hey, what's up everyone? I'm Pratima अधिकारी र आज चाहिँ I am back with yet another PC build video र आज चाहिँ हामी 1 लाख रुपैयाँको बजेटमा एकदमै भ्याल्यु फर मनी गेमिङ PC बिल्ड गर्न गइरहेको छौं। हामीले लास्ट टाइम गरेको 60,000 रुपैयाँ वाला PC बिल्ड चाहिँ इट वाज भेरी सक्सेसफुल र त्यसपछि चाहिँ हाम्रो च्यानलमा 1 लाखको पनि PC बिल्ड गर्नु पर्यो भनेर निकै धेरै क्वेरीजहरु आएको थियो। सो हियर वी आर र अहिले चाहिँ आई थिंक इट इज अ भेरी गुड टाइम टु बिल्ड अ PC किनभने GPU को प्राइसेसहरु चाहिँ एकदमै ड्रप भइरहेछ। इन्टरनेशनल मार्केटमा त सत्तै नै घटिसक्यो र नेपालमा चाहिँ एकदमै स्टेडिली घटिरहेछ GPU को प्राइसेस। अब लास्ट टाइमको PC बिल्डमा चाहिँ हामीले डेडिकेटेड GPU युज गरेको थिएनौं। हाम्रो अब CPU अथवा भनौं कि APU जुन चाहिँ हामीले युज गरेको थियो त्यो चाहिँ निकै पावरफुल थियो। सो CPU डिमान्डिङ कामहरु गर्न अथवा गेम्सहरु खेल्न चाहिँ इट वाज अ गुड इनफ सेटअप। तर यदि तपाईले आफ्नो बजेटलाई चाहिँ 1 लाख रुपैयाँसम्म स्ट्रेच गर्नुहुन्छ भने यु क्यान गेट ए मच बेटर र पावरफुल PC बिल्ड जसमा चाहिँ तपाईले अब AAA टाइटल्सहरु पनि मजासँगले 1080p मा खेल्न सक्नुहुन्छ। र एज युजुअल हामीले यो PC बिल्डको लागि पनि मटेकीसँग पार्टनर गरेका छौं। तपाईहरुलाई याद छ भने लास्ट टाइम पनि हामीले मटेकीसँगै पार्टनर गरेको थियौं जो चाहिँ फ्यान्टेकको सिस्टर कम्पनी हो र as I said अघि नै हामी चाहिँ एकदमै बेस्ट भ्याल्यु फर मनी गेमिङ PC बनाउँदै छौं 1 लाख रुपैयाँमा र हाम्रो कम्पोनेन्ट्स चाहिँ यही नै रहेको छ। सो लेट्स स्टार्ट बिल्डिङ आवर PC है त। ओके, अब मदरबोर्डको लागि चाहिँ हामीले छानेको छौं यो Asus को टफ गेमिङ B450M Pro भन्ने मदरबोर्ड। सो जे होस् बजेटमा चाहिँ इट इज अ भेरी गुड अप्सन मदरबोर्ड्सहरुको केसेसमा। जे होस् इट्स मच बेटर देन एकदमै एक्सट्रीम र लो एन्ड टाइपको A520 हरु मदरबोर्डहरु हुन्छ त्यो भन्दा चाहिँ तपाईले यसमा बेटर VRM र ओभरअल बेटर परफर्मेन्स पाउनुहुन्छ। सो हामीले यो नै छान्यौ। ओके, देयर यु गो। यहाँ तपाई देख्न सक्नुहुन्छ कि यसमा चाहिँ 4 वटा RAM स्लट्स छ बोनस। सो पछि अपग्रेडेबिलिटीमा चाहिँ केही पनि इश्यू हुँदैन तपाईहरुको लागि। सो CPU को लागि चाहिँ हामीले यो Ryzen 5 5600 छानेका छौं। तर अब Ryzen 5 5600 हालेपछि अब कतिजनाले सोच्नुहुन्छ होला कि B550 मदरबोर्ड नै युज गरेको भए हुन्थ्यो भनेर। हुन त हुन्थ्यो तर त्यसले चाहिँ अलिकति हाम्रो बजेटलाई बढाइदिन्थ्यो। तर इफ यु गाइज हैव द बजेट आई सजेस्ट यु टु गो फर इट किनभने B550 राख्नु भयो भने चाहिँ तपाईहरुले स्लाइटली बेटर परफर्मेन्स पाउनुहुन्छ र साथसाथै त्यसमा चाहिँ PCIe Gen 4 को सपोर्ट पनि छ। यसमा चाहिँ PCIe Gen 3 मात्रै छ। As I said, हाम्रो यो मदरबोर्डमा चाहिँ PCIe Gen 3 इन्टरफेसको मात्रै सपोर्ट छ तर that is okay for our build किनभने हामीले चाहिँ SSD चाहिँ NVMe PCIe Gen 3 वाले युज गर्दै छौं and we're using यो GTX 1660 Ti so B450M is okay for our build। तर यदि तपाई फ्युचरमा चाहिँ तपाईले 3050 अथवा 3060 राख्ने सोच्दै हुनुहुन्छ भने चाहिँ I would definitely recommend you to go with the B550 है त। ल अब चाहिँ हामी कूलर राखौं यहाँ। कूलर चाहिँ हामीले यही स्टक कूलर नै लिने युज गर्ने सोचेका छौं किनभने अब इन्टेल भन्दा AMD को कूलर्सहरु युजुअली राम्रै हुन्छ। सो जनरली आई वुड नट सजेस्ट यु टु गो विथ यही आउने यो थर्मल पेस्ट यसलाई पुछेर नयाँ नै राख्दा ठीक हो। सो दैट इज व्हाट आई एम गोइङ टु डु एज वेल। एकदमै केयरफुली पुस्नु होला किनभने त्यस्तो इजिली पनि जाँदैन है यो। अब CPU चुज गर्दाखेरि चाहिँ हामीले वी थट अफ गोइङ विथ द Ryzen 5 3600 सुरुमा तर फेरि एकदमै CPU डिमान्डिङ कामको लागि चाहिँ इट इज नट अ भेरी गुड अप्सन। Ryzen 5 5600 चाहिँ इट इज अ गुड अप्सन तपाई एकदमै CPU डिमान्डिङ गेम्सहरु खेल्नुहुन्छ भने चाहिँ। बट देन अगेन तपाई एकदमै GPU डिमान्डिङ मात्र गेम खेल्नुहुन्छ भने तपाईले Ryzen 5 3600 राख्दाखेरि पनि त्यस्तो खासै परफर्मेन्समा डिफरेन्स चाहिँ पाउनु हुँदैन। अस्तिनको PC बिल्डमा कसले पो हो यस्तो क्रस शेप गरेर राख्नु भन्नुहुन्थ्यो तर फेरि अलि धेरै होला जस्तो लाग्यो। ल मैले क्रस शेप नै गर्दै हैन। सो हामीले चाहिँ स्टक कूलर नै युज गरेको छौं हैन। तर यदि तपाईहरुसँग अलिकति एक्स्ट्रा बजेट छ भने चाहिँ आई वुड सजेस्ट यु गो विथ अरु आफ्टर मार्केट कूलर्स कूलर मास्टर जस्तो ब्रान्ड्सहरुको हैन तपाईले बेटर परफर्मेन्स चाहिँ पाउन सक्नुहुन्छ। बट देन अगेन एकदमै बजेट कन्स्ट्रेन्ट छ भने चाहिँ इट्स बेटर यु गो विथ द स्टक कूलर।
र अब यदि तपाईलाई ओभर द कोर्स अफ टाइम चाहिँ आफ्नो पीसी आफ्नो सीपीयू चाहिँ एकदमै हिट भएको जस्तो फिल भयो भने चाहिँ एज आई सेड अघि नै तपाईले आफ्टर मार्केट कुलर्सहरु युज गर्न सक्नुहुन्छ आजकल चाहिँ अब गोल्डन फिल्ड र एआईटीसी जस्तो ब्रान्ड्सहरुको 5-6 हजारमै ठिकै टाइपको एआईओ आउँछ सो तपाईले त्यो युज गर्न सक्नुहुन्छ ओके अब चाहिँ हामी र्याम इन्स्टल गर्छौं र हामीले चाहिँ यो वी कलर भन्ने कम्पनीको र्याम लिएको छौं 8 GB को दुईवटा स्टिक्स तर हाम्रो यो 1 लाख वाला बजेटमा चाहिँ वी क्यान ओन्ली इन्स्टल 8 GB वाला स्टिक हामीले चाहिँ यो अर्को 8 GB राखेका छौं किनभने इट्स अलवेज बेटर टु गो विथ डुअल च्यानल यदि तपाई पनि अब यही पीसी बिल्ड गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ आई वुड सजेस्ट यु गो फर 16 GB बट देन अगेन एकदमै एक्सट्रीम बजेट क्रन्च छ भने चाहिँ फर नाउ 8 GB इज गुड इनफ यो ब्रान्डको चाहिँ निकै राम्रो रिभ्युजहरु पनि आएको छ परफर्मेन्स वाइज र एस्थेटिकली पनि हेर्दा राम्रो छ के यो सो हामीले चाहिँ यही चुज गर्यो फर दिस टाइम एन्ड फर दोज अफ यु हु आर वन्डरिङ हामीले चाहिँ यो 3600 मेगाहर्ट्ज वाला र्याम युज गरेको छौं एन्ड यो ब्रान्ड चाहिँ अब ताइवानको ब्रान्ड हो र मैले अघि नै भने जस्तै रिभ्युज र रेटिङ्स दोज आर भेरी गुड अब चाहिँ वी विल गो फर आवर एसएसडी जुन चाहिँ PCIe Gen 3 वाला एसएसडी हो हामीले लास्ट टाइम पनि यही नै युज गरेका थियौं लेक्सार भन्ने कम्पनीको 250 GB को अब चाहिँ यसलाई फिट गरौँ हाम्रो केसिङमा केसिङ चाहिँ हामीले फ्यान्टेककै युज गरेको छौं यो CG76 भन्ने केस हो र यसमा चाहिँ अब तीनटा अगाडि RGB फ्यान्स र पछाडी पनि एउटा RGB फ्यान आउँछ नै सो एक्स्ट्रा किनिराख्नु पर्दैन त्यही भएर पनि वी चोज दिस र बजेटमा इट लुक्स लाइक अ डिसेन्ट केसिङ मदरबोर्ड र मदरबोर्डमा राख्ने कुराहरु चाहिँ सकियो अहिलेको लागि अब चाहिँ हामी PSU जोड्छौं एन्ड देन वी विल मुभ फरवर्ड टु केबल म्यानेजमेन्ट पावर सप्लाई चाहिँ हामीले अस्ति जस्तै यो गोल्डकिसको 650 वाट 80 प्लस ब्रोन्ज रेटेड वाला लिएको छौं है बजेटमा चाहिँ एज आई सेड पहिला पनि दिस इज अ भेरी गुड अप्सन गोल्डकिसको पावर सप्लाइजहरु चाहिँ दे आर क्वाइट रिलायबल बजेट सेगमेन्टमा चाहिँ तर यदि तपाईहरुसँग बजेट छ भने चाहिँ आई वुड सजेस्ट यु गो विथ अरु ब्रान्ड्स जस्तै अब कुलर मास्टर कोर्सियरहरुको PSU किन्दाखेरि चाहिँ बेटर हुन्छ है अब केबल्सहरुलाई जोडौ सुरुमा एन्ड देन वी विल मुभ फरवर्ड टु द लास्ट सेक्सन है त ओके फाइनली हाम्रो यो 1 लाखको पीसी बिल्डमा सबैभन्दा महँगो कम्पोनेन्ट राखौं हाम्रो GPU 1660 Ti लिएको छौं हामीहरुले चाहिँ बट तपाईहरुसँग अलिकति एक्स्ट्रा बजेट छ भने चाहिँ यु क्यान गो फर RTX 2060 एज वेल तपाईले त्यसमा रे ट्रेसिङहरु पाउनुहुन्छ सो अब इफ दैट इज इम्पोर्टेन्ट टु यु क्यान गो विथ इट अदरवाइज दिस इज अ गुड अप्सन परफर्मेन्स लेभलमा त्यस्तो डिग्रेड हुँदैन इन कम्प्यारिजन टु RTX 2060 ओके सो हाम्रो केबल म्यानेजमेन्ट सबै भइसक्यो चट्ट परिसक्यो हाम्रो पीसी अब चाहिँ हामी यसलाई बन्द गर्छौं एन्ड वी विल टर्न इट अन ल फाइनली हाम्रो लास्ट स्टेप हो यो र अब पालो आएको छ पीसी बिल्ड गर्दाको सबैभन्दा स्याटिस्फ्याक्टरी काम गर्ने ल ओके अब हामी पावर बटन थिच्छौं है त ल अन भयो RGBहरु पनि बल्यो एभ्रीथिङ इज ओके अब हामी सबै पेरिफेरल्सहरु जोड्छौं एन्ड वी विल डु सम गेमिङ टेस्ट त्यसको लागि चाहिँ हामीलाई अलिकति टाइम चाहिन्छ वी विल सेट अप एन्ड गेट ब्याक है त
हाम्रो PC चाहिँ बुट भइसक्यो एन्ड वी हेभ अल्सो इन्स्टल सम गेम्स गेम्स चाहिँ अब कस्तो खालको भने हामीले मोस्टली एकदमै हेभी AAA टाइटल्सहरू चाहिँ राखेको छौँ सो द्याट वी क्यान टेस्ट हाउ फार दिस PC क्यान गो मोस्टली AAA टाइटल छ तर अब नेपालमा भ्यालोरेन्ट खेल्ने प्लेयर्सहरू धेरै हुनुहुन्छ सो भ्यालोरेन्ट पनि टेस्ट गर्छौँ हामी यहाँ कतिसम्म FPS हामीले यो सेटअपबाट पाउन सक्छौँ हाई सेटिङ्समा भनेर सो लेट्स स्टार्ट प्लेइङ गेम्स लेट्स चेक हाउ द पर्फर्मेन्स अफ दिस PC इज है त सुरुमा हामी भ्यालोरेन्ट खेल्छौँ सो हामी चाहिँ हाई सेटिङ्समा खेलिरहेछौँ होइन 1080p रेजोल्युसनमा एन्ड वी आर गेटिङ अबाउट 248 251% लो जसलाई राम्रै मान्न सकिन्छ होइन सो गेम प्ले पनि एकदमै स्मुथ फिल भइरहेछ मलाई चाहिँ अनि अर्को कुरा चाहिँ हामी यो 144 हर्ट्जको मोनिटरमा खेलिरहेछौँ सो त्यसले गर्दा हाम्रो गेम प्ले स्मुथ देखेको हो नो जिटर्स अहिलेसम्म कतै केही पनि ओके सो हामी चाहिँ अब सेकेन्ड गेम खेल्दैछौँ विच इज साइबरपङ्क हाई सेटिङ्समा खेल्दैछौँ 1080p रेजोल्युसन अनि DLSSहरू सबै अफ छ भिसिङ पनि अफ छ रे ट्रेसिङ पनि अफ छ सबै कुरा अफ छ तर वी गेटिङ अराउन्ड 47-48 FPS 1% लोजमा जसलाई राम्रै भन्न सकिन्छ हाई सेटिङ्समा पनि खेलिरहेछौँ एकैछिनपछि हामी मिडियम सेटिङ्समा पनि खेल्छौँ लेट्स सी FPS कति इम्प्रुभ हुन्छ हाई सेटिङ्समा पनि त्यस्तो जिटर्सहरू चाहिँ फेस गरे छैन है मैले हामीले चाहिँ सुरुमा कन्स्टेन्टली एभरेजमा 48 FPS जति पाइरहेको थियौँ हाई सेटिङ्समा खेल्दाखेरि तर अहिले चाहिँ ड्रप भएर 45 मा पुगेको छ सो लेट्स ट्राई प्लेइङ दिस एट मिडियम सेटिङ्स कति FPS नम्बर हाम्रो इम्प्रुभ हुन्छ भनेर हेर्नको लागि सो मिडियम सेटिङ्समा चाहिँ हामीले 57 FPS जति पाइरहेछौँ 1% लोमा अघि भन्दा चाहिँ बेटर छ किनभने अघि 45 मा ड्रप भएको थियो अब 56-57 छ हाम्रो एभरेज 1% लो गेम प्ले चाहिँ अहिले अलिकति स्मुदर भएको फिल भएको छ मलाई अघि नै भन्दा ओके थर्ड गेम चाहिँ हामीले कन्ट्रोल खेलिरहेछौँ यो चाहिँ मैले रिसेन्टली खेलेको गेम हो र मन परेको थियो मलाई सुरुमा खेल्दाखेरि यो पनि हामीले हाई सेटिङ्समा ट्राई गऱ्यौँ अघि नै साइबरपङ्क जस्तै तर अलि एभरेज FPS चाहिँ वाज नट भेरी गुड सो हामीले मिडियम सेटिङ्समा चाहिँ यसलाई डायल डाउन गरेको छ एन्ड वी गेटिङ गुड इनफ अराउन्ड कति 46 1% लो FPS र एभरेज फ्रेम रेट त 100 FPS जति छ ल अब चाहिँ कति FPS गेम्स मात्र खेल्ने भनेर वी स्विच टु फोर्जा होराइजन 5 र पहिलाको मेरो प्रोग्रेस चाहिँ सबै डिलिट भएछ सो सुरुदेखि खेल्नु परिरहेछ बट द FPS नम्बर्स लुक गुड 94 FPS जति छ 1% लोमा अनि स्मुदै फिल भइरहेछ मलाई चाहिँ सेटिङ्स चाहिँ अब हामीले हाई सेटिङ्समै खेलिरहेछौँ यसलाई विथ रे ट्रेसिङ अफ 1080p रेजोल्युसनमै एज आई सेड गेम प्ले चाहिँ स्मुथ नै छ तपाईँहरूले देख्न सक्नुहुन्छ कि मेरो ड्राइभिङ स्किल्स एकदमै खत्तम छ तर म सिक्दैछु रियल लाइफमा पनि ड्राइभिङ ओके सो अब चाहिँ हामी विल स्विच टु हिटम्यान 3 हाई सेटिङ्समा खेलिरहेको छु 1080p रेजोल्युसनमा सो एज आई वाज सेइङ हामीले चाहिँ 69-70 FPS पाइरहेछौँ 1% लोजमा विच इज गुड इनफ र राम्रै छ स्टटरी चाहिँ छैन ओहो आज त धेरै नै गेम खेलेँ मेरो त आँखै दुख्न थालिसक्यो एनिवे सो विथ दिस विभ कम टु द एन्ड अफ दिस भिडियो र हाम्रो यो 1 लाखको PC बिलको पर्फर्मेन्स चाहिँ आई फाउन्ड इट टु बी भेरी सेटिस्फ्याक्ट्री अनेस्टली भन्नुपर्दाखेरि हामीले खेलेको धेरै जसो AAA टाइटल्सहरूमा चाहिँ वी गट भेरी गुड FPS नम्बर्स र एउटा साइबरपङ्कमा चाहिँ हामीले मिडियम सेटिङ्समा राख्नु परेको थियो किनभने अब अराउन्ड 40 FPS जस्तो मात्र पाइरहेको थियो पछि चाहिँ मिडियम सेटिङ्समा राख्दाखेरि वी गट अराउन्ड 55 FPS जसलाई चाहिँ अब रिस्पेक्टेबलै भन्नुपर्छ साइबरपङ्क इज अ भेरी हेभी गेम सो यो PCलाई त्यो एरियामा चाहिँ बेनिफिट अफ द डाउट दिन मिल्छ जस्तो लाग्छ मलाई तर अब मैले एउटा कुरा भनेको पनि थिएँ अघि नै भिडियोमा हामीले चाहिँ यहाँ 16 GB ऱ्याम युज गरेको छौँ र तपाईँले 1 लाखमा यो PC किन्यो भने चाहिँ 8 GB मात्र राख्न मिल्छ सो पर्फर्मेन्समा अलिकति डिफ्रेन्स चाहिँ हुनसक्छ एन्ड एज आई सेड इन द ड्यू कोर्स अफ द भिडियो 16 GB ऱ्याम राख्दाखेरि डुअल च्यानलमा युल गेट बेटर पर्फर्मेन्स अदर देन द्याट एज आई सेड एकदमै
सेटिस्फ्याक्ट्री पर्फर्मेन्स पाएँ मैले र यदि तपाईँ 1 लाखमा चाहिँ ठ्याक्कै यही कन्फिगरेसन भएको पिसी लिने सोचमा हुनुहुन्छ भने चाहिँ आई थिङ्क यु विल नट ह्याभ मेनी कम्प्लेन्ट्स विथ इट आई क्यान बी स्योर अफ द्याट आई थिङ्क मात्र होइन सो या हाम्रो आजको भिडियोलाई चाहिँ यतै एन्ड गरौँ हामी चाहिँ यस्तै अरू पिसी बिल्डहरू पनि लिएर आउने नै छौँ सो त्यो हेर्नको लागि चाहिँ हाम्रो च्यानल ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला यति भन्दै मलाई बिदा दिनुहोस् धन्यवाद